त्यो थ्योरीमा पनि काम गर्न सक्दछ। कसरी बढ्छ होला आगामी दिन, के गर्नु? मलाई थाहा छैन। मैले के देखिरहेको छु भने जसका लागि काम कारबाही हुँदैछन् ऊ चाहिँ आफ्नो घरमा बसेका छन्, उसँग पब्लिकमा गएर इन्टरेक्सन गर्ने, भाषण गर्ने, राजनैतिक बयानबाजी गर्ने त्यति उसँग चाहिँ त्यो उसको इन्स्टिट्युसन पनि होइन, उसको चाहना पनि होइन। त उसले के सोच्छन् भन्ने बारेमा व्यापक रूपमा र्युमर छ सोसाइटीमा, है। एउटा मान्छेले यस्तो भन्छ, अर्कोले यस्तो भन्छ, र सही के हो गलत के हो थाहा छैन। त पूर्व राजाको हकमा के कुरो स्पष्ट छ भने कि चेन्जका लागि भएन, र अब मैले पनि सरेन्डर गरेको होइन, मैले जनताको नासो जनतालाई दिएको हो र आई वान्ट इट टु बी रिओपन। अब त्यो भनेको के हो भनेर कोही अफिसियल व्याख्याकार नियुक्त पनि भएको छैन, होइन। त्यो भनेको कतिले मलाई सोद्धछन् के हो राजाले संविधान फाल्न आँटेको भनेर। मैले भने कि संविधान फाल्छु भनेर त कहीँ भने जस्तो लाग्दैन मलाई। तर फाल्छु भनेर फालिने विषय पनि होइन। अनि फाल्छु भनेर त्यो त के भनेदेखि संविधान फाल्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ, तर संविधान फाल्छु भनेर फालिने चिज त होइन। र एउटा चाहिँ दुईजना गार्डको सुरक्षामा बसेको मान्छेले त्यो रूपमा आफ्नो राजनीतिक अभिष्टलाई अगाडि ल्याउला भनेर मैले सोध्दा पनि सोध्दिनँ। त अनि यो डिसइन्फर्मेसन छ, मिसइन्फर्मेसनहरू पनि छ। अनि अब जसले जिम्मेवारी लिइरहेका छन्, जसले गराइरहेका छन्, उनीहरूको बारेमा पनि एउटा कमन चाहिँ एउटा त्यो पर्सेप्सन या भनौँ एउटा आइडियोलोजी सेट गरेको अवस्था पनि छैन। त्यसैले त्यो भन्नलाई एकदमै गाह्रो छ। त्यो त सरकारले इन्गेज गर्नुपर्छ। ल तपाईँहरूको लिडर को हो, एकजना मान्छे पठाउनुहोस् हामी कुरा गरौँ भनेर। अनि त्यसपछि त निश्चित रूपमा त्यो एकजना मान्छेले बोल्नका लागि 7 जनाले गृह कार्य गर्नुपर्छ। अनि त्यसले तपाईँको एउटा पिसफुल कोर्सलाई सेट गर्दछ। अब होइन अब यो अहिले बल प्रयोग गर्ने पछि जे होला होला भन्ने दोस्रो विकल्प हुन्छ, होइन। तेस्रो विकल्प पनि छ कि होइन हामी यसलाई सिरियसली अलिअलि क्षति भइरहेको छ, 2-4 जना मरिरहेछन्, अब यो कस्ट अफ डेमोक्रेसी हो भनेर टोलरेट गर्दै जाने। तर मलाई लाग्दछ एउटा राइटफुल कोर्स भनेको कि कोल्डली सोच्नु पर्यो कि जनतालाई कसरी संलग्न गराउन सक्छौँ यो प्रक्रियामा, कि कतिपय विवादको समाधान आम मान्छेले भोट हालेर गरिदिन्छन्। अनि हिजो पनि भोटिङ राइटलाई तपाईँले कम्प्रोमाइज गरेकै हो, होइन र। अब आज तपाईँ जब यो प्रब्लम आएको छ तपाईँले त्यसलाई चाहिँ छोप्न सक्नुहुन्न, त्यसलाई हल गर्नुपर्छ। खालि एउटा क्लियर रुल अफ ल एप्रोच चाहियो। हस्, समय संवादका लागि धन्यवाद।